नमस्कार, म ईशान केब्रत। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा हामी कक्षा 5 को गणित विषय अन्तर्गत डेसिमल टपिकमा पढ्न गइरहेको छौं। ल आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी दशमलव अन्तर्गत दशमलव र भिन्नको एक आपसमा रूपान्तरण र दशमलव संख्याको स्थानमान तालिका बारेमा छलफल गर्नेछौं। दशमलव बारेमा हामीले यो भन्दा अघिल्ला कक्षाहरुमा पढिसकेका छौं। कक्षा सुरु गर्नभन्दा अगाडि हामी दशांश र सहांश बारेमा केही छलफल गर्नेछौं। मानौ हामीसँग एउटा पिज्जा छ र त्यो पिज्जालाई हामीले बराबर 10 टुक्रामा विभाजन गर्यौं र त्यो 10 टुक्राको एक टुक्रा मैले रामलाई बाँडे भने अब त्यो बाँडिएको टुक्रालाई हामीले फ्र्याक्सनमा रिप्रेजेन्ट गर्दा कसरी रिप्रेजेन्ट गर्छौं? हामी रिप्रेजेन्ट गर्छौं 1/10। दैट मीन्स टोटल 10 टुक्रा मध्ये रामलाई बाँडिएको टुक्रा कति हो त? 1 टुक्रा। सो हामी कसरी रिप्रेजेन्ट गर्छौं? 1/10, जसमा 1 लाई हामी के भन्छौं? अंश र 10 लाई के भन्छौं? हर। र यसरी हरमा 10 भएको भिन्नलाई नै के भनिन्छ? दशांश भनिन्छ। भनेपछि यो 1/10 के हो त? दशांश हो। किन दशांश हो? किनकि यसको हरमा के छ? 10 छ। कुनै पनि फ्र्याक्सनको, कुनै पनि भिन्नको हरमा 10 भयो भने, 10 भयो भने त्यसलाई हामी दशांश भनेर भन्दछौं। अब यो 10 भाग मध्ये 1 भाग दिएकोले 1/10 भिन्नलाई के भनिन्छ? 1 दशांश भनिन्छ। 10 भाग मध्येको 1 भाग दिएकोले रामलाई बाँडिएको भाग कति हो त? 1 भाग। सो 10 भाग मध्येको 1 भाग दिएकोले अब यो 1/10 लाई हामी के भन्छौं? 1 दशांश भन्छौं। दशांश। अब यो 1 दशांशलाई हामीले भिन्नमा कसरी लेख्छौं? 1/10। तर यसैले दशमलवमा लेख्ने भए हामी कसरी लेख्छौं? दशमलवमा लेख्ने बेला हामी के गर्न सक्छौं? सर्वप्रथम त हामी 0 लेख्ने, 0 पोइन्ट। अब हामीले कति भाग बाँड्यौं त? अरु कति भाग रामलाई बाँडिएको छ? रामलाई बाँडिएको भाग 1 छ, तसर्थ हामी के लेख्छौं? 0.1। यसलाई 3/10 भाग छ भने यसलाई हामी के भन्छौं? 3/10 लाई हामी भन्छौं 3 दशांश। र यसलाई डेसिमलमा रिप्रेजेन्ट गर्दा के गर्ने? सर्वप्रथम के लेख्ने? 0 पोइन्ट। अब 10 भाग मध्येको कति भाग दिएको छ? 3 भाग। सो 0.3। सपोज 4/10 लाई लेख्नु पर्यो, कसरी लेख्छौं? 4/10 भनेको के हो? 4 दशांश। र यसलाई डेसिमलमा लेख्दा कसरी लेख्ने? 0 पोइन्ट कति भाग दिएको छ? 4 भाग दिएको छ। सो 0.4। यही तरिकाले हामी दशांशलाई डेसिमलमा लेख्न सक्छौं। यसलाई समराइज गर्यो भने हामी के पाउँछौं? कुनै पनि भिन्नको हरमा 10 छ भने त्यस्तो भिन्नलाई हामी के भन्छौं? दशांश भन्छौं। र त्यसलाई डेसिमलमा रिप्रेजेन्ट गर्दा के गर्ने? 0 पोइन्ट अनि माथि बाँडिएको भाग अंशमा जति हुन्छ त्यही भागलाई हामीले 0 पोइन्ट समथिङ दिएको भागलाई 0 पोइन्ट समथिङ भनेर लेख्नु पर्ने रहेको छ। अब लाग्छौं हामी सहांश तर्फ। अब सहांश बुझ्नको लागि मानौ एउटा उदाहरण लियौं। सपोज द गिवन फ्र्याक्सन इज 30/100। यसको अर्थ के हो त? 100 भाग मध्येको 30 भागलाई रिप्रेजेन्ट गर्दा हामी के लेख्न सक्छौं? 30/100। अब जसरी हरमा 10 छ, हरमा 10 भएकोले त्यस्तो भिन्नलाई हामी के भन्थ्यौं? दशांश भन्थ्यौं भने हरमा 100 भएको भिन्नलाई हामी के भन्छौं? सहांश भनेर भन्छौं। सो दैट मीन्स 30/100 भनेको के हो त? सहांश हो। अब यो कति सहांश हो त? माथि कति भाग रहेको छ? 30 भाग रहेको छ, तसर्थ यसलाई हामी के भन्छौं? 30 सहांश अर 30 सहांश। अब यो 30/100 लाई हामीले दशमलवमा लेख्दा कसरी लेख्ने त? सर्वप्रथम हामी के लेख्छौं? 0 पोइन्ट। दशांश जस्तै सर्वप्रथम के लेख्ने? 0 पोइन्ट। अब 100 भाग मध्ये कति भागलाई रिप्रेजेन्ट गरिएको छ? अंशमा के रहेको छ? 30, तसर्थ हामी के लेख्छौं? 0.30। 0 पोइन्ट के लेख्ने? 30। मानौ हामीले 40/100 लाई रिप्रेजेन्ट गर्छौं भने 40/100 लाई हामीले भन्नु पर्दा कति हो? यो 40 सहांश। र यसलाई डेसिमलमा रिप्रेजेन्ट गर्दा के गर्ने? 0 पोइन्ट रिप्रेजेन्ट भएको भाग अंशमा के रहेको छ? 40। सो हामी यहाँ के लेख्छौं? 40। दशमलव पछि भएको संख्यालाई हामीले 0.40 भन्न पाइदैन। के भन्ने यसलाई? 0.40। मानौ 100 को 7 भागलाई लेख्नु पर्यो भने हामी कसरी लेख्ने? यसलाई हामी लेख्छौं 7 सहांश। र यसलाई डेसिमलमा लेख्नु पर्दा कसरी लेखिन्छ? 0 पोइन्ट। अब हामी दशांश लेख्दा हामी कसरी लेख्थ्यौं? डेसिमल पछि एउटा अंक लेख्थ्यौं। भने सहांश लेख्दा डेसिमल पछि कतिवटा अंक हुनुपर्छ? 2टा अंक। तर हामीसँग कति छ? 7 भाग मात्रै छ। 7 भागलाई रिप्रेजेन्ट गर्दा हामी कसरी लेख्नु पर्छ? 0.7
0.07 डेसिमल पछि दुईटा अङ्क हुनुपर्छ। यसमा पनि डेसिमल पछि दुईटा अङ्क छ, यसमा पनि डेसिमल पछि दुईटा अङ्क छ। दशांशमा डेसिमल पछि एउटा अङ्क हुन्छ भने सयाङ्शमा डेसिमल पछि दुईटा अङ्क हुनुपर्छ। मानौ हामीले 8/100 लाई डेसिमलमा लेख्नु पर्दा कसरी लेख्ने? सर्वप्रथम 0. अब यहाँ 8 मात्रै छ तसर्थ हामी के लेख्छौँ? 0.8। सपोज 9/100 लाई कसरी लेख्ने? 0. यो सयाङ्श हो तसर्थ हामी के लेख्छौँ? 0.9। सपोज 79 लाई लेख्नु परे 79 0. सयाङ्शमा डेसिमल पछि दुईटा नम्बर, सो 79 अलरेडी छ हामीसँग। सो यही प्रोसेसले हामी दिएको दशांशलाई र सयाङ्शलाई हामी भिन्नमा र हामी डेसिमलमा लेख्न सक्छौँ। अब लाग्छ हामी केही अभ्यासतर्फ। हाम्रो प्रश्न रहेको छ दिएका भिन्नलाई दशमलवमा व्यक्त गर्नुहोस्। जस अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ 9/10 यो फ्र्याक्सनमा दिएको छ। अब यसलाई हामीले डेसिमलमा लेख्नुपर्छ। सो डेसिमलमा लेख्नको लागि हाम्रो मोस्ट इम्पोर्टेन्ट रुल के हो त? दशांशमा लेख्दा हामीले दशमलव पछाडि एउटा अङ्क हुनुपर्छ भने सयाङ्शमा लेख्दा दशमलव पछाडि दुईवटा अङ्क हुनुपर्छ। सो त्यही प्रोसेस अनुसार यो सल्भ गर्यो भने हामीलाई दिएको प्रश्न छ 9/10। अब यसलाई डेसिमलमा लेख्दा सर्वप्रथम के लेख्ने? 0.10 छ भनेपछि यो दशांश हो। सो दशांशमा भएपछि माथिको नम्बर अंशमा के छ? 9। त्यही भएर यसको एन्सर कति हुन्छ? 0.9। मानौ हामीलाई अर्को प्रश्न दिएको छ, ख नम्बरमा हाम्रो प्रश्न रहेको छ 6/10। अब यसलाई डेसिमलमा लेख्दा कसरी लेख्ने? यो दशांश हो। सो सर्वप्रथम 0. डेसिमल पछि एउटा नम्बर हुनुपर्छ। सो हामीलाई दिएको हरमा कति दिएको छ? 6। सो यसको एन्सर के हुन्छ? 0.6। त्यसै गरी प्रश्न नम्बर ग तर्फ लागौँ। हामीलाई प्रश्न दिएको छ 62/100। सो डिनोमिनेटरमा के रहेको छ? 100 रहेको छ। द्याट मिन्स यो सयाङ्श हो। सो सयाङ्शको प्रश्न सल्भ गर्दा के गर्छौँ? सर्वप्रथम 0. दुईटा नम्बर हुनुपर्छ। सो हामीसँग अलरेडी के छ? 62। सो हामी के लेख्छौँ? 0.62। अब लाग्छौँ प्रश्न नम्बर घ तर्फ। हाम्रो प्रश्न रहेको छ 4/100। यो पनि के हो त? सयाङ्श हो। किन सयाङ्श हो? हरमा कति दिएको छ? 100। अब यसलाई डेसिमलमा लेख्दा सर्वप्रथम हामी के लेख्ने? 0. अब सयाङ्श भएकोले डेसिमल पछि कतिवटा नम्बर हुनुपर्छ? दुईटा, तर हामीसँग 4 मात्रै छ तसर्थ यसको लागि हामी के लेख्छौँ? 0.04। सो यही प्रोसेस युज गरेर दिएका भिन्नहरूलाई दशांशहरूलाई र सयाङ्शहरूलाई डेसिमलमा लेख्न सकिन्छ। अब लाग्छौँ हामी प्रश्न नम्बर ङ तर्फ। ङ नम्बर अन्तर्गत हाम्रो प्रश्न रहेको छ 2/5। हामीले योभन्दा अघिल्लो क्वेसनहरू जति पनि सल्भ गऱ्यौँ सबैको भिन्नमा कि त 10 थियो कि त 100 थियो। तर यो भिन्नमा 10 र 100 दुवै छैन भने भिन्नमा 10 र 100 भएन भने त्यसलाई डेसिमलमा कसरी चेन्ज गर्ने त? त्यस्तो प्रश्नको लागि हामीले दिएको डिनोमिनेटरमा भएको सङ्ख्या कति हो? 5। अब यसलाई कि त हामी 100 मा चेन्ज गर्न सक्छौँ अर कि त 10 मा। सो 5 लाई 10 बनाउन हामी के गर्न सक्छौँ? 2 ले मल्टिप्लाई गर्न सक्छौँ। सो 2/5 फ्र्याक्सनमा हामी तलमाथि कतिले मल्टिप्लाई गर्ने? 2/2 ले। सो यो फ्र्याक्सन केमा चेन्ज हुन्छ? 2/2 × 2 गर्दा कति हुन्छ? 2 × 2 विल बी 4। 5 × 2 भयो भने कति हुन्छ? यो 10। हामीले इक्विभ्यालेन्ट फ्र्याक्सनमा यो पढेको थियौँ। 2/5 भन्नु र 4/10 भन्नु सेम हो। अब 4/10 भनेको दशांशमा चेन्ज भयो। सो यसलाई डेसिमलमा कसरी चेन्ज गर्ने? वी नो द प्रोसेस। यो हुन्छ 0.4। दिएको भिन्नको डिनोमिनेटरमा 10 छैन भने 10 अथवा 100 छैन भने पहिला त्यसलाई 10 और 100 बनाउने। कसरी? मल्टिप्लाई गरेर तलमाथि सेम नम्बरले मल्टिप्लाई गर्ने र दशांश और सयाङ्शमा कन्भर्ट भइसकेपछि हामी सजिलै त्यसलाई डेसिमलमा चेन्ज गर्न सक्छौँ। घ नम्बरमा सल्भ गरे जस्तै मानौ अर्को क्वेसन मैले लिए। च नम्बरमा हाम्रो प्रश्न रहेको छ 5/4। सो 5/4 लाई अब 4 लाई हामी डिनोमिनेटरमा 4 रहेको छ। 4 लाई हामी 10 बनाउन सक्दैनौँ बिकज 4 को टेलमा 10 आउँदैन। तर 4 लाई हामी 100 बनाउन सक्छौँ। कसरी? 5/4 लाई हामी 100 बनाउन डिनोमिनेटर 100 बनाउँदा तलमाथि कतिले मल्टिप्लाई गर्न सक्छौँ? 25/25। सो 25/25 मल्टिप्लाई गऱ्यो भने के हुन्छ? 5/25 चाहिँ कति हुन्छ? 125 र 4 × 25 कति हुन्छ? 100। अब यो सयाङ्शमा चेन्ज भयो। अब हामीले योभन्दा अघिल्लो प्रश्नहरू जति पनि सयाङ्शको प्रश्नहरू सल्भ गरेका थियौँ सबैमा माथि न्युमिरेटरमा 100 भन्दा सानो नम्बर हुन्थ्यो। तर यो प्रश्नमा 100 भन्दा ठुलो नम्बर छ। द्याट इज 125। तसर्थ 125/100 लाई हामीले डेसिमलमा लेख्दा डेसिमल पछि कतिवटा डिजिट हुनुपर्छ? दुईटा। सो हामी के लेख्छौँ? 1.25। किन 1.25? किन 0 लेखेनौँ? बिकज माथि हाम्रो न्युमिरेटरमा 100 भन्दा
ठुलो नम्बर रहेको छ। हाम्रो योभन्दा अघिल्लो प्रश्नमा सबैमा 100 भन्दा सानो नम्बर थियो, त्यही भएर हामीले 0 पोइन्ट लेखेको थियौँ। यसमा 100 भन्दा धेरै नम्बर छ, मिन्स द न्युमिरेटर इज ग्रेटर देन 100, तसर्थ हामी 125 को ठाउँमा के लेख्छौँ 1.25। यही प्रोसेस युज गरेर हामीले दिएका भिन्नहरूलाई डेसिमलमा कन्भर्ट गर्न सक्छौँ। अब लाग्छौँ हामी दोस्रो प्रश्नतर्फ। अब हाम्रो प्रश्न नम्बर 2 रहेको छ, दिएका दशमलवलाई भिन्नमा व्यक्त गर्नुहोस्। दिएको दशमलवलाई भिन्नमा व्यक्त गर्नको लागि सर्वप्रथम हामीले दशमलव पछाडि कतिवटा अङ्क रहेको छ त्यसमा ध्यान दिनुपर्छ। सो हाम्रो प्रश्न 0.4 मा दशमलव पछाडि कतिवटा अङ्क रहेको छ, एउटा अङ्क रहेको छ। सो एउटा अङ्क भएकोले हामी के बुझ्नुपर्छ, यो के हो त दशांश हो। भिन्न सपोज दुईटा भएको भए त्यो के हुन्थ्यो त शयाङ्श हुन्थ्यो। भाइ बहिनीहरूले एकदम क्लियर हुनुपर्ने कुरा के हो त, दशमलव पछाडि एउटा अङ्क छ भने दशांश, दुईटा अङ्क छ भने शयाङ्श। दशांशको अर्थ के हो त 10 को कुनै एउटा भाग हो। सो 0.4 भनेको के हो त, 0.4 को अर्थ के हो 10 भागको 4 भाग हो। तसर्थ 0.4 लाई हामीले फ्र्याक्सनमा लेख्दा कसरी लेख्नुपर्छ, 10 भागको 4 भाग, द्याट मिन्स 4/10। सो हामी प्रश्न नम्बर क सल्भ गर्यो भने हामी के लेख्छौँ 0.4 भनेको के हो 10 भागको 4 भाग। सो 10 भागको 4 भागलाई रिप्रेजेन्ट गर्दा कसरी लेख्न सक्छौँ, वी क्यान राइट 4/10। लाइन तानम। हामी प्रश्न नम्बर क लाई अर्को प्रोसेसले अर्को तरिकाले पनि सल्भ गर्न सक्छौँ। सो अर्को तरिकाले सल्भ गर्दा कसरी गर्ने त, लेट्स सी। हाम्रो प्रश्न रहेको छ 0.4। सो 0.4 लाई हामीले भिन्नमा चेन्ज गर्नुपर्छ। सो हामी के लेख्छौँ 0.4। अब यसलाई भिन्नमा चेन्ज गर्दा के गर्ने, सर्वप्रथम के लेख्ने 1। अब 1 लेखिसकेपछि हामी दशमलवलाई हटाउने। सो दशमलव यहाँबाट हटिन्छ। सो दशमलव हटेपछि यहाँ के हुन्छ, सो दशमलव हटिसकेपछि दशमलव पछाडि कतिवटा नम्बर रहेको छ, एउटा, तसर्थ हामी यहाँ एउटा 0 थप्ने। अब दशमलव यहाँ हटिसकेपछि 0.4 को अर्थ के हो त जस्ट 4, तसर्थ यसमा हाम्रो एन्सर के हुन्छ 4/10। हामीले दुवै प्रोसेसले, जुन प्रोसेस हामीलाई सजिलो लाग्छ त्यही प्रोसेसले हामीले दिएको दशमलवलाई भिन्नमा व्यक्त गर्न सक्छौँ। मानौँ अर्को उदाहरण लियौँ ख नम्बर अन्तर्गत हाम्रो प्रश्न रहेको छ 0.97। अब दशमलव पछाडि कतिवटा नम्बर रहेको छन्, दुईटा, भनेपछि यो डेफिनेटली के हो त शयाङ्श हो। सो शयाङ्श लेखेपछि, सो शयाङ्श भएपछि हामी के गर्छौँ, डिनोमिनेटरमा कति लेख्छौँ 100, अनि माथि न्युमिरेटरमा वाट आर द नम्बर्स 97। सो हामी के लेख्छौँ 97/100। सो प्रश्न नम्बर ख लाई हामीले अर्को प्रोसेसले पनि सल्भ गर्न सक्छौँ। कसरी गर्ने, लेट्स सी। सो 0.97 लाई हामीले चेन्ज गर्नुपर्छ। सो सर्वप्रथम के लेख्ने अपन 1। अब डेसिमल पछि कतिवटा नम्बर रहेको छ, दुईटा, तसर्थ यसमा कतिवटा 0 थप्ने, दुईटा 0 थप्ने। 0 थपिसकेपछि यो डेसिमललाई हटाउने। डेसिमल हटिसकेपछि यहाँ के हुन्छ 0.97, द्याट मिन्स यो कति हो त 97/100। सो यही प्रोसेस युज गरेर हामीले दिएका दशमलवलाई भिन्नमा व्यक्त गर्न सक्छौँ। अब लाग्छौँ हामी दशमलवको स्थानमान तालिकातर्फ। दशमलवको स्थानमान तालिका सुरु गर्नभन्दा अगाडि हामी एउटा उदाहरणतर्फ ध्यान दिन्छौँ है त। मानौँ उदाहरणको लागि एउटा डेसिमल दिएको छ 6.93। सो दशमलवलाई स्थानमान तालिकामा लेख्दा पहिला दशमलवभन्दा अगाडिको सङ्ख्यालाई हामीले यसभन्दा अगाडि पढिसकेको पाठ, जुन सङ्ख्याको ज्ञान पाठ थियो त्यसमा हामीले जसरी लेख्थ्यौँ त्यसरी नै लेख्ने, दशमलव त्यसरी नै लेख्ने। सो सङ्ख्याको ज्ञानमा हामीले लेख्दा कसरी लेख्थ्यौँ 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख त्यसरी नै लेख्नुपर्छ। और 1s, 10s, 100 त्यसरी लेख्नुपर्छ भने दशमलव पछाडिको सङ्ख्यालाई कसरी लेख्ने त, सो दशमलव पछाडिको सङ्ख्यालाई हामी कसरी लेख्न सक्छौँ, दशांश शयाङ्श गरेर लेख्नु पर्दछ। दशमलवभन्दा अगाडिको सङ्ख्यालाई 1, 10, 100 गरेर लेख्ने भने दशमलवभन्दा पछाडिको सङ्ख्यालाई दशांश र शयाङ्श भनेर लेख्ने। और दशमलव पछाडिको सङ्ख्यालाई हामी के भन्छौँ, यो 9 लाई के भन्छौँ दशांश, यो 3 लाई के भन्छौँ शयाङ्श। सो देन लेट्स राइट 6.93 इन्टु प्लेस भ्यालु टेबल। अब यसलाई स्थानमान तालिकामा लेखौँ। सो स्थानमान तालिकामा लेख्नको लागि सर्वप्रथम हामीले के बनाउने, स्थानमान तालिकाको टेबल बनाउने। सो लेट्स मेक इट 6.93 लाई स्थानमान तालिकामा प्रस्तुत गर्दा सो दिएको सङ्ख्या कति हो, दशमलवभन्दा अगाडिको सङ्ख्यालाई हामी 1, 10, सो यो 1, दशमलवभन्दा पछाडिको सङ्ख्या के रहेको छ
दशांश र सहांश। सो त्यही आधारमा हामी टेबल बनाउँछौँ। सो हामी के लेख्छौँ 6 के हो त 1 हो दशमलव अगाडि भएकोले 9 र 3 लाई लेख्नु पर्दा हामी के लेख्छौँ दशमलव पछाडिको सङ्ख्या दशांश दोस्रो सङ्ख्यालाई कसरी लेख्ने सहांश। अब टेबल फिल गरौँ। सो इट विल बी 6 9 3। सो यही प्रोसेसले हामीले दिएको दशमलवलाई स्थानमान तालिकामा प्रस्तुत गर्न सक्छौँ। लेट्स गो टु नेक्स्ट इक्जाम्पल। उदाहरणको लागि दोस्रो इक्जाम्पल रहेको छ हाम्रो 14.39। अब 14.39 लाई स्थानमान तालिकामा कसरी प्रस्तुत गर्ने। सो हामी ल्याङ्ग्वेज लेखौँ सल्युसन 14.39 लाई स्थानमान तालिकामा प्रस्तुत गर्दा अब यसलाई स्थानमान तालिकामा प्रस्तुत गर्दा लेट्स सी डेसिमल अगाडि दुईटा छ। सो यसलाई के भन्छ हामी 1 यसलाई के भन्ने 10 अनि डेसिमल पछाडिकोलाई दशांश सहांश। सो त्यही अनुसार स्थानमान तालिका बनाऊँ। अब यो टेबललाई फिलअप गरौँ। सो 1 4 लाई लेख्नु पर्दा के लेख्ने 1 10। सो हामी यहाँ के लेख्छौँ 10 यहाँ 1 त्यसै गरी दशमलव पछाडि दशांश र सहांश। लेट्स फिल इट। हाम्रो नम्बर डेसिमल रहनेछ 1439। यही प्रोसेस प्रयोग गरेर दिएका डेसिमललाई स्थानमान तालिकामा प्रस्तुत गर्न सक्छौँ। आजको कक्षामा हामीले दशमलवलाई भिन्नमा रूपान्तरण गर्ने, भिन्नलाई दशमलवमा रूपान्तरण गर्ने र दशमलवलाई स्थानमान तालिकामा कसरी लेख्ने बारेमा छलफल गर्यौँ को गृह कार्यतर्फ। अब लाग्छौँ हामी आजको गृह कार्यतर्फ। गृह कार्य अन्तर्गत हाम्रो प्रश्न रहेको छ। प्रश्न नम्बर 1 मा दिएका भिन्नलाई दशमलवमा व्यक्त गर्नुहोस्। प्रश्न नम्बर 2 दिएका दशमलवलाई भिन्नमा व्यक्त गर्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ। प्रश्न नम्बर 2 मा दिएका दशमलवलाई स्थानमान तालिकामा देखाउनुहोस्। सो प्रश्न नम्बर 2 मा रहेका भिन्नहरू के हुन् त 0.2 0.09 13.5 3.25। यी प्रश्नहरूलाई हामीले स्थानमान तालिकामा देखाउनु पर्दछ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।